हेलो एवरीवन, नमस्ते एन्ड वेलकम ब्याक टु फुडी विथ रुबी। आज तपाईँहरूकै रिक्वेस्टमा कुखुराको मासुको सुक्खा अचारको रेसिपी लिएर आएकी छु। रेसिपी एकदमै सजिलो र मिठो छ। यसरी एकपटक अचार हालेर महिनौको लागि स्टोर गरेर राखेर खान सक्नुहुन्छ। यी सबैको बारेमा डिटेलमा भिडियोमा भनेछु, भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोस्। अनि म के पनि भन्न चाहन्छु भने चाहिँ हरेक शुक्रबार एउटा रेसिपी लिएर आउने गरेको छु तपाईँहरूको लागि। तपाईँहरूको एउटा लाइक कमेन्ट सेयरले पनि मलाई धेरै फरक पर्नेछ। यसो गर्न धेरै समय पनि लाग्दैन र यो फ्री अफ कस्ट पनि हुन्छ। होप यु विल कन्सिडर गिभिङ फिडब्याक विच विल बी एप्रिसिएटेड मोस्ट। एन्ड अफकोर्स च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन प्रेस गरेर छेउको बेल आइकन पनि थिच्नुहोला। आउनुहोस् यो छिट्टो र मिठो मासुको अचार बनाउन सुरु गरौँ। अचारको लागि 600 ग्राम जति बोनलेस चिकन ब्रेस्टलाई सफा गरेर लिएको छु। यो अचार चाहिँ बोनलेस मासुकै बनाउनु पर्छ भन्ने हुँदैन। तपाईँहरू चाहनुहुन्छ भने हड्डीसँगकै पनि बनाउन सक्नुहुन्छ। अनि मिट पार्ट सेलेक्ट गर्दा पनि बेस्ट टेस्टको लागि चाहिँ चिकन थाई लिन सक्नुहुन्छ। मासुलाई आफ्नो इच्छा अनुसार सेप र साइजमा काट्नुहोस्। मैले चाहिँ यसरी पातलो स्ट्राइपमा काटेको छु। अब फर्स्ट स्टेप भनेको चाहिँ यसलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। म्यारिनेट गर्ने तर एकदमै सिम्पल वेमा, मात्र नुन, पानी अनि कागतीको रसमा डुबाएर राख्नुहोस्। म्यारिनेटिङको फाइदा त तपाईँहरूलाई थाहा छँदैछ। यसलाई चाहिँ अब कम्तीमा 10-15 मिनट जति राख्नुहोस्। टाइम छ भने चाहिँ आधी घन्टा, एक घन्टासम्म पनि राख्न सक्नुहुन्छ। र यही समयमा अचारलाई चाहिने अरू तयारीहरू गर्नुहोस्। रेसिपी चाहिँ एकदमै सिम्पल छ। अब नेक्स्ट भनेको चाहिँ मसालाहरूलाई ड्राई रोस्ट गर्नुपर्छ। ग्यासमा चाहिँ यहाँ प्यान बसाएर यहाँ म राख्दैछु 1/2 चम्चा जिरा, 1 चम्चा धनियाँको दाना, 1/2 चम्चा ज्वानो। ज्वानोलाई चाहिँ रोस्ट गर्नु अप्सनल हो। तपाईँहरूले ज्वानोलाई चाहिँ पछि तेलमा पनि फुराउन सक्नुहुन्छ। त्यस्तै गरी 2 चम्चा चाहिँ पान जिरा, यसलाई सौफ पनि भनिन्छ। तपाईँहरूले यस्तो मासुको अचार गर्मी महिनामा बनाउनु हुँदैछ भने चाहिँ यसरी पान जिरा नै राख्नुहोस्। होइन, जाडो महिनामा बनाउनु हुँदैछ भने चाहिँ पान जिराको साटो यस्तो जाइफलको दाना हाल्न सक्नुहुन्छ। कारण सिम्पल छ, पान जिराले शरीरलाई शीतल बनाउँछ भने जाइफलले चाहिँ गर्मी बनाउँछ। अब अचारको लागि अर्को स्पेसल इन्ग्रिडियन्ट 1/2 चम्चा चिम्पिङ पनि राख्दैछु। चिम्पिङले चाहिँ मासुको अचारको स्वाद एकदमै मिठो बनाउँछ। यो चाहिँ मसालाको साथै जडीबुटी भनेर पनि चिनिन्छ। हाम्रो देश नेपालको ताप्लेजुङमा पाइन्छ। आइम नट स्योर किन्न खोज्दाखेरि तपाईँहरूले सजिलै पाउनुहुन्छ कि हुँदैन, किनकि हाम्रोमा पनि वन्स अ इयर रिलेटिभ्सलाई ल्याइदिनुहुन्छ। तपाईँले मार्केटमा पाउनु भएन भने डोन्ट वरी, अचारमा पछि हामी टिमुर पनि राख्दैछौँ। टिमुरको क्वान्टिटी चाहिँ अलिक ज्यादा राख्नुहोला। चिम्पिङको टेस्ट लेभल मिट गर्नु नसके पनि टिमुरको छुट्टै मिठो स्वादलाई नकार्न सकिँदैन। यो ल्वाङ, सुकुमेल अनि स्टार एनिजलाई पनि मैले यति बेलै रोस्ट गरेँ। तपाईँहरूले यसलाई पछि तेलमा फुराउन पनि सक्नुहुन्छ। सबैलाई चाहिँ जम्मा 1.5 मिनट मात्र रोस्ट गर्नुहोस्। अचारको मेन फ्लेभर भनेकै यही भुटेको मसालाबाट आउने हो। धेरै बेर भुट्दा डढ्न सक्छ, जसले गर्दा अचारको टेस्ट पुरै खराब हुन सक्छ। अब यो मसालालाई चाहिँ तातो प्यानबाट प्लेटमा निकालेर सेलाउन दिनुहोस्। त्यसपछि पिसेर ग्राइन्ड गर्नुहोस्। यही समयमा अदुवा लसुन पनि पातलो लामो काटेर रेडी पार्न सक्नुहुन्छ। अब नेक्स्ट स्टेप भनेको कुकिङतिर लागौँ। तातो कराईमा मैले राखेँ 1/3 कप जति तोरीको तेल। अचारमा तेल अलिक ज्यादा नै भएको पनि ठिक हुन्छ। ओइलले अचारमा प्रिजर्भेटिभको काम गर्छ। तपाईँहरूले 1 कपसम्म पनि राख्न सक्नुहुन्छ, तर तेल चाहिँ तोरीको नै युज गर्न हाइली रेकमेन्ड गर्छु। तेल चाहिँ मजाले तातिएपछि एकदम थोरै पहेँलो तोरीको दाना फुराउने, यसलाई सर्सो पनि भनिन्छ। तपाईँहरू चाहनुहुन्छ भने चाहिँ सर्सोको साटो जिरा पनि फुराउन सक्नुहुन्छ। तेजपत्ता हालेपछि अघि नुन पानीमा भिजाएको मासु सबै पानी तर्काएर सुक्खा पारेर हाल्नुहोस्। मासुलाई चाहिँ हाई फ्लेममै पाक्न दिनुहोस्। ब्रोइलर मासु तेलमा भुट्दा सुरुमा त्यसै पनि पानी हल्का निस्किन्छ। यहाँ त हामीले अघि मासु पानीमै छोपेर राखेका थियौँ, मजाले पानी निस्किन सक्छ, नआत्तिनुहोस्। लगभग 8 मिनट जति हाई फ्लेममै पकाउँदा मासु यत्तिको फ्राई भएको छ। अब हेर्नुहोस्, अचार तपाईँहरूले लङ टाइम स्टोर गर्नु लाग्नु भएको हो भने चाहिँ योभन्दा अलिकति मात्र ज्यादा खर्याउनु पर्ने हुन्छ। फेरि धेरै कडा सुकुटी हुन्जेल चाहिँ खर्याउनु हुँदैन। तेजपत्ताको काम सकियो, यसलाई निकालिदिनुहोस्। मैले 2-3 दिनलाई पुग्ने क्वान्टिटी मात्र बनाएको हुनाले यत्तिको भुटेको स्टेजमै मसालाहरू एड गर्न सुरु गर्दैछु। सुरुमा राख्ने बेसार, स्वाद अनुसार नुन। हामीले मासुलाई अगाडि नै नुन पानीमा चोपेर राखेका छौँ, अहिले नुन हाल्दाखेरि एकैचोटि धेरै नहाल्नुहोस्। मरिचको धुलो, मरिचको दाना छ भने चाहिँ तपाईँहरूले हल्का मात्र क्रस गरेर हाल्नुहोस्, बेटर रिजल्ट हुन्छ।
त्यसैगरी स्वाद अनुसारको पिरोको लागि मैले यहाँ चिल्ली फ्लेक्स राख्दैछु। तपाईहरूले धुलो खोर्सानी पनि राख्न सक्नुहुन्छ, तर फ्रेस हरियो कि त रातो खोर्सानी चाहिँ नहाल्नु होला। फ्रेस खोर्सानीले चाहिँ यो खालको अचारमा टेस्ट बिगार्छ। एक चम्चा लसुनको धुलो पनि राख्ने, गार्लिक पाउडर छ भने चाहिँ पाउडर नै हाल्नुहोस्, नत्र लसुनलाई पानी नहालिकन पिसेर हाल्न सक्नुहुन्छ। सबैलाई एकपटक मजाले चलाइदिनुहोस्। 2 मिनट पछि अघि ड्राई रोस्ट गरेको मसाला पनि पिसेर हाल्नुहोस्। धेरै महिन पाउडर बनाउनु पर्दैन, यतिको खस्रो भए हुन्छ। आधी सानो चम्चा टिमुरको दानाको थोरै धुलो पनि राखिदिनुहोस्। फेरि मजाले मिक्स गरेर अर्को 2 मिनट जति मसाला पाक्न दिनुहोस्। त्यसपछि चाहिँ अदुवा र लसुनलाई यसरी पातलो लामो काटेर हाल्नुहोस्। यस्तो अचारमा यो लसुन र अदुवाको टेस्ट पनि एकदमै मिठो हुन्छ। अब एक बिर्को या एक चम्ची डार्क सोया सस पनि हाल्नुहोस्। यो चाहिँ अप्सनल हो, सोया ससको स्वाद मन पर्छ भने हाल्नुहोस्, नत्र स्किप गर्न पनि सक्नुहुन्छ। टोटली अप्सनलमा आधा सानो चम्चा बुढो ओखती हाल्दैछु। बुढो ओखती भनेको चाहिँ काइन्ड अफ नेपाली मेडिसिन हो, विशेष त नेपालमा सुत्केरी महिलाको लागि बनाइन्छ भने एस्ट पिपुलहरूको लागि पनि यो बुढो ओखती जिउ दुखेको खण्डमा फाइदाजनक हुन्छ। एनिवेज अचारमा यो हाल्नु चाहिँ अप्सनल हो। अब अन्त्यमा दालचिनीको धुलो पनि राख्नुहोस्, यसले फ्लेभर बढाउँछ। यी सबैलाई राम्रोसँग मिक्स गरेर अब चाहिँ लो फ्लेममा अर्को 4-5 मिनट पाक्न दिनुहोस्। ल हेर्नुहोस् त, हाम्रो सुक्खा यम्मी मासुको अचार पनि रेडी भयो। स्टोर गर्नु अघि चाहिँ अचारलाई पुरै सेलाउन दिनुपर्छ। अब एउटा मात्र इन्ग्रिडियन्ट हाल्नु बाँकी छ, त्यो हो कागतीको रस। हुन त अमिलोले पनि अचारमा प्रिजर्भेटिभको काम गर्छ, तर यो सुक्खा अचारलाई चाहिँ स्टोर गर्नु अघि चाहिँ सुक्खा नै हुन दिनुहोस्। सिर्फ अचार खानु अघि चाहिँ मजाले अमिलो हालेर मिक्स गरेर खानुहोला। अचार स्टोर गर्न चाहिँ मैले हरेकपल्ट भन्ने गरेको छु, सिसाकै जार बयम लिनुहोला। ग्लास जारमा चाहिँ अचारको सेल्फ लाइफ मेन्टेन हुन सजिलो हुन्छ। अचारमा भएको यो अदुवा लसुन पनि एकदमै स्वादिलो हुन्छ। अब एउटा बोनस टिप्स भन्दैछु, तपाईँहरूले अचारलाई लामो समयको लागि स्टोर गर्नुहुने हो भने यति बेला तेल थपेर राख्नुपर्ने हुन्छ। तर तेल चाहिँ काँचो नहाल्नुहोस्, पहिला तोरीको तेललाई मजाले धुवा निस्किने गरी तताउनुहोस् अनि पुरै सेलाउन दिने, त्यसपछि चाहिँ बयममा सबै मासुको अचार छोपिने या डुब्ने गरी हाल्नुहोस् अनि बिर्को लगाएर राख्नुहोस्। यो अचारलाई रुम टेम्परेचरमा 1 हप्तासम्म राख्न सक्नुहुन्छ। लामो समयको लागि स्टोर गर्नुको लागि चाहिँ फ्रिजमै राख्नुपर्ने हुन्छ। फ्रिजमा बिजुली अफ नगरिकन स्टोर गर्नुहुँदा यो 6 महिनासम्म पनि बिग्रिँदैन। यो एकदमै मिठो मासुको अचारलाई चाहिँ चिउरा, भात, मुरै जेसँग पनि सर्भ गर्न सकिन्छ। सो फ्रेन्ड्स, रेसिपी कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सिनुहोस् है। अनि मन परेमा लाइक, मन नपरेमा डिसलाइक गरेर रेस्पोन्स पनि गरिदिनु होला, जसले गर्दा मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ मैले एनालाइसिस गर्ने मौका पाउनेछु। Thank you for watching. See you soon. Till then, have a good time. Bye-bye.